कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। आदरणीय दर्शकवृन्द नमस्कार, कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। तपाईँले यो कार्यक्रम प्रत्येक आइतबार साँझ 6:40 बजे र पुनः प्रसारण सोमबार बिहान 10 बजेको समाचारपछि हेर्दै हेर्नु भएको छ। र आज पनि हामीले बाख्रा विकास फार्म चितलाङका फार्म प्रबन्धकसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हुनुहुन्छ विश्वेश्वर प्रसाद यादव। उहाँलाई ढिला नगरी स्वागत गरौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। बाख्रा विकास फार्मको सुरुवात कहिलेदेखि भयो, यसैबाट सुरु गरौँ। अलिकति यसको अब इतिहासतिर पनि जानुपर्ने हुन्छ। जस्तो यो अहिले फार्मको नाम बाख्रा पालन, के अरे बाख्रा फार्म भयो भने यसको सुरुवाती चाहिँ अलिकति पुरानो, जुन यो फार्म चाहिँ नेपालकै सबभन्दा पुरानो राणाकालीन समयमै चाहिँ यो फार्म स्थापना भएको हो। र यसको चाहिँ हाम्रो फार्मको रेकर्ड अनुसार विक्रमसम्म 2001 सालमा चाहिँ यो फार्म चाहिँ तत्कालीन राणाकालीन अवस्थामै सुरु भएको हो। र यो फार्मको त्यो बेलाको नाम चाहिँ अब भेडा फार्म थियो भने अब त्यो बेला चाहिँ अब भेडा पालन गरियो। यो फार्ममा चाहिँ अब जुन यो स्थानीय कागे बरुवाल जस्ता भेडाहरू, अलिक विदेशी जातको चाहिँ भेडाहरूसँग पनि क्रस गरेर पाठपाठीहरू उत्पादन गरेर व्यवसायिक कृषकहरूलाई बिक्री वितरण चाहिँ गर्दै आएको इतिहास छ। र चाहिँ अब अलिकति यो अब पछिको इतिहास हेर्दाखेरि 2050-51 सालपछि चाहिँ अलिकति यो भेडाको अब जुन यो खास गरी यो फार्म भनेको चाहिँ यहाँबाट उत्पादित चिजहरू किसानले पाल्नुपर्छ लानुपर्छ भन्ने हुन्छ। र जुन यो 50-51 सालदेखि अलिकति जुन यो अब किसानहरूले भेडा कम पाल्ने जस्तो चाहिँ अब देखिएकोले गर्दाखेरि अब यसलाई चाहिँ अलि के गर्ने के गर्ने भनेर हाम्रो पशुपालन विभाग, कृषि मन्त्रालय तत्कालीनसँग अब छलफल गर्दाखेरि 2055-56 सालदेखि चाहिँ यहाँको भेडाहरू चाहिँ टोटल हटाएर जुन हाम्रो पश्चिम विभागकै मार्फतमा रहेको चाहिँ 500 खोला भेडा फार्ममा चाहिँ यहाँको भेडाहरू पठाइयो। र त्यस पश्चात चाहिँ यहाँ चाहिँ अब बाख्रा पालनहरू गर्ने कार्य सुरु हो। र चाहिँ जुन अब 2046-47 सालदेखि चाहिँ अब यो फार्मको चाहिँ जुन यो पहिला को चाहिँ भेडा फार्मको नाम हटाएर बाख्रा फार्म भनेर चाहिँ अब साइनबोर्ड चाहिँ झुन्याउने काम भयो। र यसरी चाहिँ अब जुन यो फार्ममा चाहिँ अब यो बाख्रा फार्म कसरी रहन गयो भन्ने कुरा चाहिँ देखाउँछ। यस फार्ममा चाहिँ के पालन गर्नुभएको छ र कहिलेदेखि पालन गर्नुभएको छ, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न। हामीसँग अब बाख्रामा पनि जुन अब खास गरी हामीसँग अब जात चाहिँ 2 हो, तर हामी 3 प्रजाति भन्छौँ। हामीसँग एउटा शुद्ध चाहिँ जुन यो सामान जुन कि दुधको लागि पालिन्छ, त्यसलाई गरिबको गाई पनि भनिन्छ। त्यो चाहिँ अब शुद्ध सामान छ हामीसँग। र हाम्रो नेपालको चाहिँ जुन यो स्थानीय बाख्रा, जुन खरी बाख्रा एकदमै अब राम्रो बाख्रा मानिन्छ यो गाउँघरमा किसान स्तरमा पाल्दाखेरि हामीसँग शुद्ध खरी पनि छ। र त्यही सँगसँगै जुन यो शुद्ध खरी र सामानको क्रस गरेर सामान र खरीको क्रस 50-75% पनि हामीसँग चाहिँ अब धेरै माउहरू पनि रहेको छ। र अहिले चाहिँ जुन स्थानीय किसानहरू जुन बाख्रा पालन गर्ने किसान दाजुभाइहरूले चाहिँ बढी जसो चाहिँ अहिले यो क्रसकै चाहिँ मागहरू धेरै भएकोले गर्दाखेरि अब हामीले भनौँ न यो फार्मबाट चाहिँ 3 प्रजातिको चाहिँ अब बाख्रा उत्पादन गरेर व्यवसायिक कृषकहरूलाई अथवा बाख्रा पालन गर्ने मान्छेहरूले उपलब्ध गराउँछौँ भने एउटा हामीसँग अब यो बाख्रा हो। र बाख्रा सँगसँगै चाहिँ यो फार्ममा हामी अहिले फेरि चाहिँ जुन यो आर्थिक वर्ष 76-77 बाट चाहिँ हामीले अहिले फेरि भेडा पनि राखेका छौँ। किनभने अब यो चाहिँ जुन यो 2075 सालबाट
यो फर्म जुन यो देश सङ्घीयतामा गए पश्चात चाहिँ यो फर्म चाहिँ अहिले अब मुख्य गरी सङ्घीय सरकारको मातहतमा होइन कि बागमती प्रदेश सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मातहतमा रहेको हुँदाखेरि अब जुन हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार चाहिँ अब हामीले जुन यो 76-77 होइन 77-77 चाहिँ हामीले चाहिँ अब यो फार्ममा बाख्राको सँगसँगै भेडा पनि राखेका छौँ र त्यही सालमा फेरि जुन यो अब यो प्रदेशमा चाहिँ अब यो एउटा मात्रै पशु विकास फार्म अथवा चाहिँ फार्म भएकोले गर्दाखेरि यसमा अरू पनि चाहिँ अब जुन पशुहरू पाल्नुपर्छ भन्ने अनुसारले हामीसँग अहिले मासुको लागि पालिने खरायोहरूमा पनि दुईवटा प्रजातिको छ, एउटा चाहिँ सोभियत चिन्चिला र क्यालिफोर्निया हाइलाइन भनेर, भनेपछि अब एउटा चाहिँ अब बाख्रा भेडा खरायो र जुन यो गत आर्थिक वर्षबाट हामीले अथवा भनौँ न 80 सालको असार महिनाबाट हामीले यो फार्ममा अहिले गाई पनि राखेका छौँ र यो शुद्ध जर्सी गाई पनि जुन यो हामीले 10 वटाबाट सुरुवात गरेका छौँ र उहाँहरू यो सरकारको नीतिअनुसार चाहिँ हामीले जुन अब यो बाख्रा भेडा खरायो र गाईको पनि अब जुन यो दुध उत्पादनको सँगसँगै जुन यो बाछा बाछीहरू पनि चाहिँ अब किसानहरूले प्रदेश सरकारको किसानहरूले बिक्री वितरण गर्ने भएकोले गर्दाखेरि त्यो उद्देश्य अनुसार हामीसँग अहिले चाहिँ अब 4 प्रजाति चाहिँ यो फार्ममा रहेको छ पशु। यस फार्ममा चाहिँ कस्ता प्रजातिका भेडाहरू पालन गरिएका छन्? अब गोरवार जातको भन्छौँ र यो चाहिँ हाम्रो नेपालकै पनि चाहिँ स्थानीय जात नै हो, यो इन्डिजिनियस ब्रिडै भन्छ होइन, जुन अब हामीले एउटा चाहिँ हाम्रो नेपालको एउटा गौरव पनि हो कि किनभने यो अन्य कुनै विदेशी जातहरूसँग चाहिँ अब क्रस गरेर निकालेको होइन कि, जुन नेपालमै उत्पत्ति भएको र यो चाहिँ जुन यो हाम्रो मध्य पहाड भनौँ 1400-1500 उचाइदेखि लिएर 2200 मिटरको उचाइमा चाहिँ हामी यो पाल्छौँ र यो बरुवाल जात हाम्रो स्थानीय भेडा भएकोले गर्दाखेरि यसको चाहिँ अब अलिकति जुन विशेषताहरू पनि जुन अरू भेडाको तुलनामा रोगहरू पनि कम लाग्ने, रोग पनि राम्रै उत्पादन हुन्छ, जस्तो वर्षको हामीले 2 पोन काट्दाखेरि चाहिँ एउटा भेडाबाट चाहिँ अब 500 लिएर 700 2 चाहिँ उन उत्पादन हुन्छ र यो चाहिँ हाम्रो नेपाली स्थानीय भेडा नै हो यो चाहिँ बर्बर जात। गाई चाहिँ कहिलेदेखि पालन गर्न सुरु गर्नुभयो यहाँले, यो पनि प्रश्न पारिदिनुहोस् न। यो चाहिँ अब ठ्याक्कै हामीले 2080 सालको चाहिँ असार महिनाबाट अब करिब करिब जुन यो अहिले हाम्रो अब 1 यो असारमा चाहिँ अब 1 हुन्छ। यस फार्मको मुख्य उद्देश्य चाहिँ के हो सर? हाम्रो नेपाली जुन खरी बाख्राको कुरा मैले गरेको थिएँ होइन, जुन यो हाम्रो अब स्थानीय हरि बाख्रा एकदमै पुरानो बाख्रा भएकोले गर्दाखेरि यसको चाहिँ अब जुन यो वंशानुगत गुणहरू पनि संरक्षण गर्दै जुन अब त्यसको चाहिँ न्युक्लियस हर्ट भन्छ, जुन त्यसको जातीय शुद्धताहरू कायम गरिकन अनि त्यो बाख्राको विकास गर्ने र त्यस्ता शुद्ध जातका चाहिँ जुन यो बाख्राहरू हाम्रो यो फर्मबाट किसानहरूलाई चाहिँ बिक्री वितरण गर्ने र सँगसँगै जुन हामी अब क्रस जातको पनि भनेको छौँ अघि, जुन यो 50% सामान्य खरीको क्रस, त्यसै 75% चाहिँ सामानको क्रसको चाहिँ अब बाख्राको पाठापाठीहरू चाहिँ यो फार्मबाट चाहिँ हामीले अब उत्पादन गरेर व्यावसायिक कृषकहरू अथवा चाहिँ फर्महरूले हामीले यहाँबाट सर्वसुलभ रूपमा चाहिँ उपलब्ध गराउने र सँगसँगै जुन अब अहिले नेपालमा अहिले यो बाख्राको दुधको महत्त्व पनि बढ्दै गएको छ, जुन यो अब बाख्राको दुध चाहिँ जुन अब हामी अरू दुधहरूको तुलनामा चाहिँ एकदमै राम्रो मानिन्छ र यसमा चाहिँ जुन अब यो कोलेस्ट्रोलको मात्राहरू कम हुने र फ्याट्सको मात्रा पनि कम भएको हुँदाखेरि जुन यो अब चाहिँ जुन यो भर्खर जन्मेको बच्चाहरूदेखि लिएर चाहिँ अनि जुन यो वृद्धहरू जुन यो 50 कटेका त्यस्ता मान्छेहरूले यो दुध खाँदाखेरि स्वास्थ्यको लागि धेरै नै अब प्रभावकारी भएको हुँदाखेरि अझै अब जुन यो कतिको चाहिँ अब जुन यो लिटरेचरहरूमा के हेर्छौँ भने जुन यो 50 जसले अब सुगर प्रेसरहरू चाहिँ हार्ट डिजिज छन् त्यस्ता मान्छेहरूले यो दुधहरू खाँदाखेरि बाख्राको दुधले पनि त्यस्तोले अब चाहिँ जुन यो अब उपचारै त होइन तर चाहिँ धेरै चाहिँ अब नियन्त्रणमा ल्याउँछ र सँगसँगै चाहिँ जुन यो अहिले नेपालमा अहिले जुन यो बाख्राको दुधहरूको महत्त्व बढ्दै गएको छ र जुन अहिले अब धेरै ठाउँमा बाख्राको दुधबाट चिजहरू उत्पादन गरेर मान्छेले व्यावसायिकता रूप पनि लिएको छ, भनेपछि जुन अब हाम्रो यो फार्मबाट
त्यस्तो जुन अब बाख्राको दुधबाट विविधीकरण गरेर आय आर्जन गर्ने मान्छेहरूलाई हामीले शुद्ध नसलको चाहिँ पनि अब सानन बाख्राहरू पनि चाहिँ उपलब्ध गराउने भनेर हाम्रो यो फर्मको उद्देश्यसँग त्यो जोडिन्छ। सँगै जुन अब हाम्रो खरायो अनि प्लस चाहिँ भेडा पनि पाल्ने मान्छेहरूले हामीले यहाँबाट शुद्ध जातको पाटापाटीहरू उपलब्ध गराउने र जर्सी गाईको पनि त्यसै गरी चाहिँ अब बहर बाछीहरू चाहिँ अब किसानहरू दाजुभाइहरूले उपलब्ध गराउने भनेर हाम्रो उद्देश्य त्यो पनि हो। र यसको सँगसँगै जुन अब यो हामी एउटा जुन यो सरकारी फर्म भएकोले गर्दाखेरि हामीले अब यहाँबाट केही चाहिँ नौलो अब प्रविधिहरू चाहिँ अब चाहिँ जुन अब काम गर्दै जाँदाखेरि निस्किन्छ अब त्यस्ता प्रविधिहरू पनि जुन अब व्यावसायिक कृषकहरू अथवा बाख्रा पालन गर्ने मान्छेहरूले पनि त्यो प्रविधिहरू पनि हस्तान्तरण गर्ने र सँगसँगै हामीले जुन यो एउटा अब बागमती प्रदेश सरकारको एउटा मात्रै फर्म यो भएकोले गर्दाखेरि हामीले जुन यो बाख्रा पालन जुन विविध जुन अब हाम्रो तालिम केन्द्र अथवा चाहिँ जुन अन्य चाहिँ जुन यो स्थानीय निकाय अथवा सङ्घ संस्थाहरूले सञ्चालन गरेको जुन तालिमहरूलाई पनि हामीले अब यी चाहिँ हामीले आवासीय तालिमको व्यवस्था गरेर चाहिँ त्यस्ता तालिमहरू पनि जुन यो पान दिने तालिमहरू चाहिँ पनि दिएर हामीले यहाँ चाहिँ अब एउटा चाहिँ तालिमको पनि व्यवस्थापन गर्दै आएको छ भने अब त्यस्ताबाट चाहिँ प्रविधिहरू विकास गरेर किसानहरूलाई सिकाउने सिक्ने कामहरू पनि यो फर्मबाट भएको छ। त्यो सँगसँगै जुन यो अब हाम्रो नेपालको जुन विभिन्न चाहिँ जुन अब अहिले कृषि पशुसँग सम्बन्धित जुन अब प्राविधिक शिक्षालयहरू सिटिभिटी अन्तर्गतका चाहिँ जुन अब शिक्षालयहरू अथवा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय अनि चाहिँ जुन यो हिकास्ट पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका जुन यो अब जुन यो बिए फोरेस्टी अथवा लाइफ स्टक पढ्ने विद्यार्थीहरूलाई पनि यो एउटा अध्ययन अनुसन्धानको पनि रूपमा चाहिँ हामी यो फर्मबाट काम गर्दै राखेका छौँ र हाम्रो उद्देश्यहरू पनि त्यो पनि हो। अनि आगामी दिनमा चाहिँ यस फर्मलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ यो बारेमा प्रश्न पारिदिनुहोस् न। फर्मभित्रको गतिविधिहरू क्रियाकलापहरू त हाम्रो अब भइ नै राखेको छ र यो फार्मभित्र भएका चाहिँ जुन अब गतिविधिहरूलाई अझै अलिक किसान कहाँ कसरी लैजाने भन्ने विषयमा चाहिँ हामीले अहिले जुन यो बागमती प्रदेश अन्तर्गतको चाहिँ जुन यो 10 जिल्लामा हामीले बाह्य स्रोत समूहहरू चाहिँ गठन गरेका छौँ र हाम्रो बाह्य स्रोत समूहको मुख्य उद्देश्य भनेको हामीले जुन प्रत्येक जिल्लामा एउटा एउटा चाहिँ अब सानो स्रोत केन्द्रहरू भयो भने चाहिँ थोरै स्केलमा दुईवटा एउटा चाहिँ जुन सानन क्रसका बोका सानन का चाहिँ अब ऊ क्रस र प्लस चाहिँ खरीको बोका चाहियो भने त त्यही जिल्लामै उपलब्ध हुन्छ र त्योभन्दा अलिकति बढी अब 5-7 अथवा त्योभन्दा बढी चाहियो भने उहाँहरू यहाँ आउनुहुन्छ। जसले गर्दाखेरि हामीले त्यो किसानहरूलाई अलिकति अब आफ्नै जिल्लामै पनि त्यस्ता चिजहरू उपलब्ध होस् भनेर हामीले 10 जिल्लामा चाहिँ हामीले स्रोत केन्द्र स्थापना गर्दैछौँ र त्यो स्रोत केन्द्रले हामीले अलिकति यो फर्मबाट केही सपोर्टहरू गरेर उहाँहरूले सुव्यवस्थित बनाउने र त्यस्ता फर्महरूले हामीले वर्षको चाहिँ कमसेकम 1 अथवा 2 यहाँबाट बोकाहरू उपलब्ध गराउने र वर्षमा हामीले उहाँहरूले चाहिँ प्राथमिक उपचार अनि साथै जुन यो आन्तरिक परजिनी र केही घाँसको बिउहरू बिरुवाहरू दिने र यो हाम्रो आउटरिचले व्यवस्थित बनाउने भन्ने हाम्रो चाहिँ योजना छ र हामी त्यो अनुसार चाहिँ यो आगामी वर्षमा कार्यक्रमहरू सञ्चालन चाहिँ गर्दैछौँ र यसको साथसाथै जुन यो फार्मलाई अब अझै अलिकति जुन यो हाम्रो अब यो युथको टाइममा चाहिँ अलिकति आहाराको अभाव हुँदो रहेछ यो ठाउँमा हो त्यो बेला चाहिँ अब अलिकति त्यो आहारालाई कसरी सुव्यवस्थित गर्दै त्यतातिर पनि हामी चाहिँ पहल गर्दैछौँ र हामी त्यो सिजनमा हुने खासहरू लगाएर यो आहार आपूर्तिहरू गर्ने भनेर हाम्रो आगामी सोचहरू यिनीहरू नै रहेको छ। स्थानीय निकायका किसानहरूलाई यहाँले कसरी समेटेर अगाडि बढाउनु भएको छ यो बारेमा नि अलिकति भनिदिनु भयो भने प्रष्ट हुन्थ्यौँ हामी। अब किसान भनेकै चाहिँ अब स्थानीय निकायकै हुन्छ जहाँको पनि अब जुन यो कुनै पनि कृषि पेसाहरू गर्ने चाहे हाम्रो पशुपालन होस् अथवा कृषिका पेसा होस् अब काम गर्ने भनेको किसानै हो र त्यो गाउँकै मान्छेहरू हो जसले गर्दाखेरि अब हाम्रो दुइटै भनौँ अब एउटा चाहिँ हाम्रो यो आउटरिच भनेको त अब जिल्लामा एउटा हुन्छ एउटा फर्मसँग हाम्रो चाहिँ अलिकति अब सम्बन्ध हुन्छ र अब उहाँहरूसँग हाम्रो डाइरेक्ट चाहिँ अब चिनजान अथवा चाहिँ हाम्रो अब सेवाहरू आदान प्रदान हुन्छ त्यो आफ्नो ठाउँमा सधैँ हो र यसको साथसाथै फेरि जुन यो सबै काम
चाहिँ जुन यो आउटरिचबाटै हुन्छ भन्ने पनि होइन. हाम्रो त जुन यो स्थानीय निकायमा जो बाख्रा पालन गर्ने किसानहरू हुनुहुन्छ, भेडा पालन गर्ने किसानहरू हुन्छ, उहाँहरूलाई जुन अब बिउको रूपमा चाहिँ अब भेडा खरायो अनि बाख्रा चाहियो भने अब उहाँहरूले हामीले सिधै चाहिँ यहाँ सम्बन्धबाट पनि उहाँहरूले हामी दिन्छौँ. र हाम्रो अलिकति यो सरकारी फर्म भएको हुँदाखेरि हाम्रो अब केही चाहिँ प्रक्रियाहरू छ. जस्तो अब स्थानीय निकायमा हामीले जुन यो वडा कार्यालयहरू हुन्छ अथवा चाहिँ जुन यो स्थानीयमा चाहिँ जुन यो पशु सेवा शाखा हुन्छ, हो उहाँहरूले चाहिँ अब जुन हामीले सिफारिस गरिदिनु हुन्छ फलानु बाख्रा पालन गर्ने मान्छेलाई अब दुईवटा बोका अथवा दुईवटा पाठी अथवा पाँचवटा चाहिँ अब बाख्रा उपलब्ध गराइदिने भनेर उहाँहरूले सिफारिस गर्नुहुन्छ. र उहाँहरूको सिफारिसबाट हामी यहाँबाट चाहिँ अब जुन यो हाम्रो एउटा सरकारी जुन दर रेट छ त्यो दर रेटमा चाहिँ हामीले बिन खाटेर रासोको बिन खाटेर उहाँहरूले दिनुहुन्छ. भन्दाखेरि स्थानीय निकायमा चाहिँ हाम्रो भनौँ न अब जताभन्दापट्टि अर्डिजको माध्यमबाट होस् अथवा चाहिँ जुन अब यहाँबाट उत्पादित जुन यो पाठापाटीहरू हो त्यो जाने भनेकै स्थानीय निकायमै हो. हजुर सर, यस फार्मलाई चाहिँ व्यवस्थित गर्नको लागि अझ के गर्न पर्ला यो बारेमा नि प्रश्न पारिदिनुहोस् न. अहिले चाहिँ जुन यो प्रदेश सरकार होस् अथवा चाहिँ जुन सङ्घीय सरकार होस् अहिले अब दिन प्रतिदिन अब जुन यो वार्षिक जुन यो सरकारी बजेटहरू हुन्छ त्यो चाहिँ कटौतीहरू हुँदै गएको छ. अब जुन यो फार्मलाई अझै सुदृढीकरण कतिपय यो भौतिक पूर्वाधारको कुरा हुन्छ होइन, अब जुन यो बिल्डिङहरू बनाउने या अब फार्मका जुन यो स्ट्रक्चरहरू सुधार गर्ने त्यस्ता कुराहरू चाहिँ जुन यो अब यो बजेटमै भर पर्ने कुरा हो. र मुख्य गरी म त के भन्न चाहन्छु भने जुन यो हाम्रो यो फार्म मात्रै होइन कि जुन यो हाम्रो नेपाल सरकारको प्रदेश सरकारको जुन अब यो जुन अब अरू फार्महरू जुन अब कृषि होस् पशुपालन होस् यो फार्महरू त सरकारको आफ्नै स्वामित्वमा रहेको फार्महरू हो. यसमा चाहिँ जुन यो अलिकति अब अझै राम्रोसँग सुव्यवस्थित गर्नको लागि त जुन अब यो अलिक जुन यो अब बजेटहरू जुन पुँजीगत तर्फका बजेटहरू चाहिँ अब अलिकति चाहिँ राम्रोसँग चाहिँ दियो भने फर्महरू सुदृढीकरण हुन्छ होइन. अब त्यही बजेटहरू घट्दै जाँदाखेरि त जुन अब अलिकति जुन जो फर्ममा अब सोच लिएको हुन्छ त्यो अनुसार चाहिँ अलिक कामहरू चाहिँ हुन सकिराखेको छैन होइन. अब सुदृढीकरण गर्नको लागि त मुख्य चाहिँ आर्थिक स्रोतै हो र यो स्रोतहरूको चाहिँ अलिकति सरकारबाट चाहिँ व्यवस्थित र अलिकति जुन यो अलिकति स्रोतहरू बढायो भने फर्महरू चाहिँ व्यवस्थित हुन्छ अवश्य नै. हस् हजुरको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. नमस्कार. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितलाङ बाख्रा फार्मका प्रबन्धक विश्वेश्वर प्रसाद यादवजी हुनुहुन्थ्यो. पक्कै पनि यस फार्ममा बाख्रा पालन लगायतका विभिन्न भेडाहरू र गाई पालन पनि गर्दै आइरहनु भएको छ. यस व्यवसाय अझ हेर्ने हो भने किसानहरूले यसबाट पनि मनग्य आम्दानी लिन सक्छन् र यहाँ गएर विभिन्न तालिमहरू लिएर पनि आउन सकिरहनु भएको छ भन्दै आजको यो कार्यक्रम यहीँ बिट मार्ने जमर्को गरेका छौँ. कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद. हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डेलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्. हवस् त, नमस्कार.